आज क्लासमा हामी बुझ्न गइरहेका छौँ मोमोको रेसिपी यानी कि जुन क्लास 8, 9, 10 मा आउने गर्दछ र यो इम्पोर्टेन्ट छ क्वेशन एक्जामको लागि। यसलाई हामीले भन्छौँ डम्पलिङ। आज हामी बुझ्छौँ भेज मोमोको रेसिपी कसरी हुन्छ त, जुन इङ्ग्लिस एक्जामको लागि एकदमै इम्पोर्टेन्ट छ है त। हेर्नुस् त 8, 9, 10 मा पढ्ने भाइ बहिनीहरूलाई चाहिँ यो इम्पोर्टेन्ट छ। राइट अ रेसिपी अफ भेज मोमो, डम्पलिङ भन्छौँ यसलाई इङ्ग्लिसमा। हेर्नुस् त युजफुल इन्ग्रेडियन्ट्स पहिला बुझौँ के चाहिन्छ हजुरलाई बनाउँदाखेरि चाहिँ त। Flour, salt, water, cabbage, carrot, onion, oil, capsicum, garlic, ginger, green chilies, coriander, pepper to taste. यो सबै इन्ग्रेडियन्ट्स राख्नुभयो भने तपाईको मोमो स्पेशल भन्छ र यसमा टेस्ट पनि राम्रो हुन्छ। सो यो भाइ बहिनीहरू यो नामहरू चाहिँ याद गर्नु होला ताकि रेसिपीको लागि यो चाहिन्छ र हजुरले यसरी डिजाइन गरेर बनाउनलाई हजुरको फुल मार्क्स आउँछ एक्जाममा है त। युजफुल स्टेप्स टु फलो। अब हजुरले कुन कुन स्टेप्सहरू फलो गर्दा राम्रो हुन्छ त बुझौँ। मेक द डफ बाई मिक्सिङ फ्लोर एन्ड साल्ट इन अ बोल। त्यो डफ भनेको पिठो हुन्छ नि, त्यो मुसेर बनाएको हुन्छ नि, त्यो गोलो गोलो सेपमा, त्यसलाई भनिएको छ। प्रिपेयर द फिलिङ बाई मिक्सिङ अल द अफोरमेन्सन्ड इन्ग्रेडियन्ट्स। त्यो पिठोमा चाहिँ त्यो मुस्दाखेरि यो सबै राखेर गर्नु राम्रो हुन्छ र आवश्यकताअनुसार त्यहाँ पछि बनिसकेपछि त्यसलाई पानीले मुछिसकेपछि त्यहीँ भित्र त्यो सेप बनाएर राख्ने गर्छौँ। फेरि अर्को पनि त्यही नै हामी भनिरहेको छु त्यसलाई। रोल द डफ इन्टु स्मल बल्स एन्ड सेप देम। त्यसको आकार कस्तो दिने हो त, त्यो सेप दिनुपर्छ हजुरले। पुट अ स्पुन अफ भेजिटेबल फिलिङ इन इच। अब त्यसमा के राख्ने हो त भेजिटेबलको रूपमा, जस्तो क्याप्सिकम भयो, क्याबेज भयो, क्यारोटको टुक्राहरू हुन्छ नि, त्यसलाई चाहिँ राख्नुपर्छ त्यहाँ। Arrange the momos properly on steamer tray। जुन स्टिमर त्यो उसिन्ने कुरा हुन्छ नि त्यसमा चाहिँ त्यो ट्रेमा अब राम्रोसँग एरेन्ज गरेर राख्नुपर्छ ताकि त्यो नटुटोस् या नफुटोस् भनेर। फुट्ने त हुँदैन त्यहाँ त, टुट्ने हुन्छ त्यहाँ। सो लाइक द्याट। स्टिम द मोमोज फर 10 to 15 मिनट्स। अब कतिको क्वान्टिटीमा हजुरले बनाउँदै हुनुहुन्छ त्यहाँ डिपेन्ड गर्छ होइन। नर्मली 10 to 15 मिनट्सको टाइममा चाहिँ हजुरले त्यसलाई स्टिम राख्नुभयो, बाफमा राख्नुभयो भने चाहिँ त्यो पाक्ने गर्दछ। सर्भ हट विथ स्पाइसी चटनी अर टोमेटो सस। अब अचार छ भने त्योसँग खाँदा राम्रो हुन्छ। सो स्पाइसी चटनी हुन्छ अनि त्योसँग सर्भ गर्न सक्नुहुन्छ एकदम हटको रूपमा। र तपाईँले चाहिँ यसलाई फोर्क, जुन काँडादार चम्चा हुन्छ नि, त्यो युज गरेर सक्नुहुन्छ। त्यो फोर्क युज गरेर खान सक्नुहुन्छ। सो यसरी अप्लाई गर्नुभयो भने यो 1 देखि 7 स्टेप्स फलो गर्नुभयो र यो इन्ग्रेडियन्ट्सहरू हजुरले यसरी सिरियली लेख्नुभयो भने चाहिँ हजुरको इक्जाममा स्कोर राम्रो आउँछ। हामी फेरि भेट्नेछौँ नेक्स्ट भिडियोमा। तपाईँलाई कुन ग्रामर, कुन प्री राइटिङ या कुन गाइडेड राइटिङ हजुरलाई गाह्रो भइरहेको छ, कुन लिट्रेचरमा, कुन पोइममा डाउट छ, प्लिज फिल फ्री टु कमेन्ट। तपाईँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो पनि गर्नुहोला र च्यानलमा पहिलोपटक देख्दै हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला ताकि मेरो मेहनत अझ राम्रो होस् र म अझ अगाडि बढ्न सकौँ, तपाईँहरूलाई अझ धेरै जानकारीहरू दिन सकौँ। थ्याङ्क्स अगेन एन्ड लाइक गर्नुहोला भिडियोलाई।